ट्रिप साथीहरु ट्रिप आयो ब्याग र कपडाको ट्रिप आयो साथीहरु। आज चाहिँ मैले जाडो र गर्मी समर विन्टर दुईटैको ट्रिप लिएर आएको छु। अनि यो चाहिँ मेरो ब्यागको कलेक्सन है। मैले चाहिँ यसलाई अब हटाइदिने विचार गरे। हजुरहरु को इच्छुक हुनुहुन्छ मन पर्यो भने WhatsApp नम्बरमा सम्पर्क गर्नु होला। म चाहिँ एकवटा देखाउँदैछु है। फर्स्ट अफ अल रहेको छ यो ट्यागै ननिकालेको हैन। यो समरमा मैले यो किनेको थिएँ। यो चाहिँ एकदम ठुलो भएछ क्या। मलाई चाहिँ यस्तो मन पर्यो कलर प्रिन्ट। अनि मैले चाहिँ यो लिएको तर ब्यागी नै लाउँछु भनेको थिएँ तर धेरै ठुलो भयो क्या। अनि मैले युजै गरिनँ। यो चाहिँ हजुरहरु कसैलाई मन परेछ भने प्लस साइजले लिनु होला। यस्तो चाहिँ ओन्ली हैन नयाँ किन्दा त धेरै नै परेको थियो मलाई। त्यो पनि म यो 700 मा दिन्छु। अनि नेक्स्ट वान यो चाहिँ समरको हो स्कर्ट हैन साथीहरु। यो समरको स्कर्ट अहिले चाहिँ म धेरै मोटी भइसके। त्यही भएर यो चाहिँ अहिले सेलमा राख्दिएको। यो लिनुहुन्छ भने एकदम प्रिटी छ है। एकदम प्रिटी कस्तो राम्रो देख्छ। अलिकति लुतीहरुलाई झन् धेरै राम्रो देख्छ। यहाँनिर इलास्टिक भएकोले हुन त मोटो पातलो सबैलाई नै हुन्छ। यो लिनुहुन्छ भने ओन्ली 300 है साथीहरु। अनि अर्को चाहिँ छ हैन यो ज्याकेट के। यहाँ हेर्नु न यो यसपालिको जाडोमै मैले किनेको हो। यो एकदम चलेको ट्रेन्डिङ ज्याकेटै हो। हजुरलाई थाहा पनि छ हैन मार्केटमा यसको प्राइस कति छ भनेर। यो चाहिँ मैले 3500 मा लिएको हो। अनि यो चाहिँ अहिले मैले अब मन परेर किनेको हो मैले। अब चाहिँ यो जाडो गयो त्यही भएर मैले ट्रिपमा राख्दिएको। यो हजुरहरु कसैलाई मन परेछ भने लिनु होला है। यो चाहिँ अलिकति मिडियम टु लार्ज साइज दुईटैलाई हुन्छ। यो चाहिँ लिनुहुन्छ भने हजुरलाई ओन्ली 1500 है साथीहरु। एकदम है एकदम किनेको डबल प्राइसमा पनि धेरै कम नै राखेको छु। ल यो लाएर पनि देखाए है मैले। हेर्नु त लाउँदाखेरि यतिको हुन्छ के। यो एकदम राम्रो कन्डिसनमा छ। केही नै भएको छैन। जस्ट मैले मेरो यो वार्डरोब खाली गरेको हो हैन। हजुरलाई मन परेछ लिनु होला ओन्ली 1500 साथीहरु। 1500। नेक्स्ट वान हेर्नु त साथीहरु। यो चाहिँ अलिक नाइट ड्रेस जस्तो छ हैन। यहाँनिर पकेट पनि दिएको छ। पकेटमा एउटा जिपर पनि छ। अनि बिचमा चाहिँ बटनहरु छ है। यो चाहिँ हजुरले नाइटमा लाउन सक्नुहुन्छ। मैले पनि नाइटमै युज गरे हो। यो कति एक दुई चोटी युज छ है। हजुरहरु यो लिनुहुन्छ भने ओन्ली 300 है। नेक्स्ट वान साथीहरु यो चाहिँ एकदम सिल्क कपडामा लङ वाला वान पिस छ है। एकदम शीतल एकदम यो गर्मी समरको लागि पर्फेक्ट छ। हजुरहरुले यसमा आउटरसँग पनि लाउन सक्नुहुन्छ। एकदम लङ छ है। मेरो हाइट 5'3" हो। मलाई पनि यो लङ नै हुन्छ। एकदम राम्रो छ समरको लागि। ह्याटसँग लाउनु एकदम राम्रो छ है। आउटरलाई पनि हुन्छ यसमा। हजुरहरु यो लिनुहुन्छ भने यो पनि हजुरहरुलाई ओन्ली 300। नेक्स्ट वान हेर्नुस् न साथीहरु एकदम राम्रो छ हैन। यो पनि एकदम राम्रो कन्डिसनमा छ। यो सर्टमै छ। यो हामी बुटसँग विथ कोटमा लाउने। अनि हजुरहरुले यो बेल्ट पनि लाउन मिल्छ। यहाँ बेल्ट लाएर पनि लाउन मिल्छ। प्लस साइजको दिदीबहिनीहरुलाई एकदम राम्रो हुन्छ। यो लिनुहुन्छ भने पनि एकदम हेर्नु न कलर पनि एकदम स्विट छ है। यसमा ब्ल्याक कम्बिनेसन गरेर कोट लाउनु भयो भने एकदम पर्फेक्ट देखिन्छ। हजुरहरु यो लिनुहुन्छ भने ओन्ली 500 साथीहरु। 500 स्क्रिनशट गर्दै हजुरहरुले कमेन्ट मेसेज गर्नु होला है WhatsAppमा। साथीहरु यो हेर्नु न लुङ्गी टाइपको स्कर्ट है। यसमा बेल्ट पनि छ के यसरी बान्नेवाला। एकदम लङमै कस्तो राम्रो हुन्छ के। म हजुरहरुलाई लाएर पनि देखाउँछु। यो पेटी लुङ्गी जस्तो हुन्छ। दुईपट्टि बान्ने डोरी आउँछ के यसमा। ल यो लगाएर पनि मैले हजुरलाई देखाएको छु। यो चाहिँ लगाउँदा यस्तो हुन्छ हैन। एकदम सरर परेको छ। अनि 2 लेयर छ साथीहरु। अलिक कस्तो राम्रो देख्छ के हजुरहरुलाई यो स्कर्ट पनि। हजुरहरुलाई यदि मन परेछ भने लिनु होला। यसको पनि ओन्ली 300 है। अर्को चाहिँ साथीहरु मसँग 3 वटा ब्याग छ है। यो दुईटा चाहिँ ब्ल्याक कलरमा छ। एउटा चाहिँ यो क्रीम कलरमा छ। हजुरहरुलाई यहाँ हेर्नुस् त एकदम राम्रो कन्डिसन छ है ब्यागको। केही पनि भएको छैन। जस्ट फेरि बोक्नु मन हुन्छ नि त हजुर हामी दिदीबहिनीलाई चाहिँ। हजुरहरु यहाँनिर स्पेस पनि ठुलो छ है। यहाँनिर थोरै मेकअपको सामान अनि वालेट एउटा मोबाइल चाहिँ अटाउँछ है मज्जाले। यहाँनिर पैसा पनि देखिरहनु भएको छ मेरो। खाली गरेकै छैन। यो म सबै खाली गर्छु हैन। अनि यहाँनिर यो ब्ल्याकमा पनि एकदम धेरै स्पेस छ। पकेटहरु धेरै नै छ साथीहरु हेर्नु त। अनि यहाँनिर हाम्रो मेकअप प्लस एउटा वालेट मोबाइल चाहिँ मज्जाले अटाउँछ है साथीहरु। राम्रो छ यसरी बोकेर हिँड्नलाई हैन।
यो ब्रान्ड चाहिँ होइन, नन ब्रान्डै हो। फेरि फेरि बोक्नु हुने दिदीबहिनीहरूको लागि चाहिँ पर्फेक्ट नै छ। ल यो अर्को पनि ब्ल्याकमै हो। यो पनि हेर्नुहोस् एकदम राम्रो छ है, एकदम राम्रो छ। यसलाई अलिअलि पुछेर बोक्यो भने त झन् धेरै राम्रो हुन्छ साथीहरू। लिनु होला है, सबैले लिनु होला एकदम। यो चाहिँ ब्यागको चाहिँ तिनटै ब्यागको सेम प्राइस, ओन्ली 500। साथीहरू यदि हजुरहरूलाई यो मेरो ब्याग्स अनि मेरो कपडाहरू मन पर्यो भने चाहिँ मैले तल व्हाट्सएप नम्बर छोडिदिएको छु, मेरो व्हाट्सएपमा कन्ट्याक्ट गर्नु होला। अनि मेरो टिकटकमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। हजुरलाई टिकटकको कमेन्ट मार्फत पनि म रिप्लाई दिनेछु। अनि म यस्तै ट्रिपवाला भिडियो अरू पनि लिएर आउने छु साथीहरू। यदि मेरो आइडीलाई फलो गर्नु भएको छैन भने प्लिज फलो गर्नु होला है। मेरो भिडियो चाहिँ हजुरहरूकोमा तुरुन्तै पुगोस् है, ताजा ताजा। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो, थ्याङ्क यू सो मच, बाई बाई।